नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई। उहाँसँग खास गरी स्थानीय तहको निर्वाचन, पार्टीको घोषणापत्रको तयारी लगायत अन्य समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रामप्रसादजी। यति बेला खास गरी स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा दलहरू आन्तरिक तयारीमा जुटिरहेका छन्। दलहरूले चुनावी रणनीति बनाइरहेका छन्। नेपाली कङ्ग्रेसले चुनावको तयारी कसरी गरिरहेको छ? चुनावको लागि नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समिति मार्फत विभिन्न समितिहरू बनाएर एउटा चुनावी मोर्चामा लागिसकेको छ। खास गरी पार्टीको सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा निर्वाचन परिचालन समिति बनाएको छ। महामन्त्री गगन थापाको नेतृत्वमा घोषणापत्र तयारी समिति छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रचार समिति छ। लगायत समितिहरू मार्फत एउटा किसिमले काम भइरहेको छ भने अर्कोतर्फ यी समितिहरूमा पनि विभिन्न उपसमितिहरू मार्फत त्यो अझै मसिनो गरी त्यसमा गृह कार्य सुरु भइरहेको छ। खास गरी केन्द्रीय निर्वाचन परिचालन समितिले देशैभरि आफ्नो प्रदेशलाई, जिल्लालाई, पालिका र वडा तहसम्म एउटा सर्कुलर पठाएर आफूले गरेका गतिविधिहरूलाई सँगसँगै पार्टीको नीतिहरू उसहरूलाई त्यो नीतिगत रूपमा गरेका निर्णयहरू र त्यसलाई क्यारी गर्ने सन्दर्भमा चाहिँ तलसम्म सर्कुलरहरू पार्टीको सेटअपबाट गइरहेको छ भने दोस्रो अहिले यो विधान संशोधन लगायतका विषयहरू के अरे यो घोषणापत्र तयारी उसको विषयहरूमा पनि त्यसै गरी विभिन्न उपसमितिहरू बनाएर त्यसमा पनि एउटा तल्लो तहदेखि नै एउटा ग्रासरुट लेभलदेखि नै आम मतदाताको तहबाट पनि त्यसलाई सुझाव लिएर एउटा घोषणापत्र बनाउने काम पनि भइरहेको छ। अर्को सँगसँगै पार्टीको तर्फबाट जुन अहिले सत्तारूढ गठबन्धनको जुन तालमेलवाला कुरा छ त्यो तालमेललाई थप चाहिँ संस्थागत रूपमै लिएर जाने सन्दर्भमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा अर्को समितिले काम गरेको छ। जुन अर्को चाहिँ तालमेल गर्नुपर्ने दलहरू जो सत्तारूढ गठबन्धनसँग जोडेका छन् उहाँहरूसँगको सहकारी गर्ने त्यसको मोडालिटी बनाउने गरी पनि काम गरिरहेको छ। यो केन्द्रमा जसरी काम भइरहेको छ यो तल्लो वडा तहसम्म पनि त्यसै गरी काम भइरहेको छ। गठबन्धनका दलहरूसँग जोडिने, त्यहाँको नेपाली काङ्ग्रेसको नेतृत्वमा मिटिङहरू गर्ने, एउटा अवस्था र आवश्यकताको आधारमा जुन तालमेल गर्ने जुन नीतिगत निर्णय नेपाली काङ्ग्रेसले गर्यो त्यसको आधारमा जुन फेरि पार्टीको स्थानीय तहदेखि नै त्यसको कामहरू भइरहेको अवस्था छ। तर यति बेला आम चासो छ, चर्चामा छ, सबैको उत्सुकता पनि छ कि नेपाली कङ्ग्रेसले तालमेल गरिरहँदा एउटा जुन उम्मेदवार छनौट गर्ने आधार हो त्यो आधार केला बनाउँछ भनेर धेरैले एउटा उत्सुकतापूर्वक हेरिरहेका छन्। यो चासो र चर्चाको विषय पनि बन्ने गरेको छ। खास गरी गठबन्धनमा आबद्ध दलहरूबीच साझा उम्मेदवार तय गर्नुपर्ने कुरा आफैमा पनि चुनौतीपूर्ण छ। यस्तोमा खास गरी अब उम्मेदवार छनौट हुने आधारहरू मोटामोटी रूपमा कसरी तयार गर्नुभएको छ? अहिले त केन्द्रबाट त्यस्तो उम्मेदवारको बनाउने सन्दर्भमा त्यस्तो आधारहरू तय गरेर केन्द्रबाट त्यसरी सर्कुलर पठाइएको छैन। वडा तहबाट नै उम्मेदवार बन्ने जो हो त्यो वडा समितिले सम्बन्धित आफ्नो उसभित्र लोकप्रियताको आधारमा, उसले गरेको योगदानको आधारमा, उस यो पार्टीभित्रको निरन्तरताको आधारमा यी सबै कुराहरूलाई आधार बनाएर वडा समितिले पनि आफ्ना चाहिँ टोल समितिहरू छन्, टोल समितिबाट प्राप्त सुझावको आधारमा वडा समितिले आफ्नो वडाको कतिपय ठाउँमा सर्वसम्मत निर्णय गरेको छ। कतिपय निर्णयहरू सर्वसम्मत आइरहँदा त्यो सर्वसम्मत भयो, त्यो वडाको त्यहीँ सक्यो, त्यसमा समस्या भएन। कतिपय ठाउँमा वडामा टुङ्गो लाग्न नसकेको हकमा सम्बन्धित क्षेत्रीय समितिले त्यसको टुङ्गो लगाउँछ। त्यो क्षेत्रीय समितिले निर्णय गर्दै गर्दा यो संसदीय क्षेत्रीय समितिको निर्णय गर्दै गर्दा त्यसले त्यही निरन्तरता, लोकप्रियता यिनै विषयहरूलाई नै आधार बनाएर हैन को कति लोकप्रिय छ। किनभने यो चुनाव भनेको आफ्नो मात्रै मतले कहिलेकाहीँ चुनाव जित्दैन, कहिलेकाहीँ अरू तटस्थ बसेका मान्छेहरू, अरू दलहरूका मान्छेलाई पनि तान्नुपर्ने अवस्था हुनसक्छ हैन, अरू फ्याक्टरहरू पनि जोड्नुपर्ने हुन्छ। त्यो सबै जोड्ने गरेर एउटा त्यो हेर्नुपर्छ। अर्को चाहिँ त्यो जित्ने नाममा फेरि पार्टीमा लामो समयदेखि काम गरेका, एउटा त्याग योगदान गरेका, बलिदानी गरेका त्यस्तो मान्छेहरूलाई पनि छोड्नुहुन्न भन्ने हिसाबले त्यसलाई पनि एउटा मानक बनाइएको छ। भनेको यस्ता मानकहरूलाई स्थानीय स्तरको वडा तहमै, पालिका तहले पालिका तहबाटै त्यो सबैको चाहिँ फेरि न्याय कम्तीमा
पार्टी सङ्गठनमा काम गर्दै गर्दा न्याय हुन्छ भन्ने कुराको अनुभूति पनि दिलाउनु पर्नेछ। नत्र पार्टीको त्यो पङ्क्तिमा मान्छे किन जोडिन्छ? त्यसैले त्यो पार्टीमा न्याय हुन्छ भन्ने अनुभूति दिलाउने गरी पार्टीको सबै तह र तबकाले यो किसिमले चाहिँ अहिले उम्मेदवारी चयनको यो प्रक्रियालाई अगाडि बढाएका छन्। त्यो गर्दै गर्दा अहिले हामीले आफ्नो प्रभाव भएको ठाउँमा, आफ्नो चाहिँ जित्ने अवस्था भएको ठाउँमा हामीले आफ्नो जस्तो हुन्छ नि सत्तारूढ गठबन्धनमै रहेका दलहरूसँग हामी तल्लो तहसम्म नै सहकारी गर्ने हो भने पनि त्यो ठाउँमा हाम्रो अवस्था के छ? हाम्रो अवस्था राम्रो भएको ठाउँमा हाम्रो नेतृत्वमा, हाम्रो अवस्था कमजोर भएको अथवा चाहिँ तुलनात्मक रूपमा हाम्रो सँगसँगै प्यारलली अर्को साथीहरूको पनि त्यो छ भने सहकारीमा कुन मोडालिटीमा जाने भन्ने हिसाबले तल्लो तहमा पनि सहकारी भइरहेको छ। त्यो सहकारीको मोडालिटी सबै तहबाट आउँदै गर्दा केन्द्रले पनि त्यो मोडालिटीमा काम गरिरहेको छ। तर यसपटक उम्मेदवार छनौट गर्दा केन्द्रले चाहिँ हस्तक्षेप गर्ने अथवा केन्द्रले गर्ने निर्णयलाई मान्नै पर्ने दबावमा कार्यकर्ताहरू हुन्छन् कि पुगिन्छ कि भन्ने कतिपय स्थानीय तहका नेताहरूले पनि चिन्ता व्यक्त गर्नुभएको अवस्था पनि छ। जस्तो भरतपुर महानगरपालिकाकै कुरा गरौँ, महानगरपालिकाहरूमा उम्मेदवार छनौट गर्ने आधार केन्द्रले बनाउन सक्छ भन्ने कुराहरू पनि छन् र यस्तोमा कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने अवस्था छ र त्यहाँका काङ्ग्रेसका कार्यकर्ताहरू धेरै उत्साहित पनि छन्, धेरै चिन्तामा पनि छन् कि हामीले चाहेको उम्मेदवार उठाउन पाइन्छ कि पाइँदैन, हामीले चाहेको रुख चिन्हमा भोट हाल्न पाइन्छ कि पाइँदैन भनेर पनि धेरैले चिन्ता र चासो व्यक्त गरेको सुनिन्छ। यी तमाम समस्याहरूलाई कसरी समाधान गर्ने दिशातर्फ पार्टीले गृह कार्य गरिरहेको छ? नेपाली काङ्ग्रेसले आफ्नो निर्णय गर्दै गर्दा भनेको तपाईँलाई स्मरण गराउँछु, नेपाली काङ्ग्रेसले जुन केन्द्रीय समितिबाट निर्णय गर्यो त्यो गर्दै गर्दा तालमेलको विषयलाई इन्कार गरेन। स्थानीय अवस्था र आवश्यकताको आधारमा तालमेल गर्न सकिने भन्यो। तर त्यसो गर्दै गर्दा टिकट वितरणको सन्दर्भमा, उम्मेदवार चयन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको विधानले तहगत रूपमा उम्मेदवार बनाउने त्यो चाहिँ प्लेटफर्महरू तय गरेको छ। महानगरपालिकाको हकमा केन्द्रीय संसदीय बोर्डले समितिले निर्णय गर्छ। महानगरपालिकाको हकमा जस्तो अहिले तपाईँले भन्नुभएको चितवनको लगायतको अरू काठमाडौँ महानगरपालिकाको हकमा केन्द्रले निर्णय गर्छ, केन्द्रीय चाहिँ संसदीय समितिले निर्णय गर्छ। बाँकीको हकमा नगरपालिका उपमहानगरपालिकाको हकमा प्रदेशले निर्णय गर्छ। गाउँपालिकाको हकमा जिल्लाले निर्णय गर्छ। तपाईँको वडाको हकमा तपाईँको सम्बन्धित निर्वाचन क्षेत्रीय समितिले निर्णय गर्छ। भनेपछि सम्बन्धित क्षेत्र जसलाई विधानत व्यवस्था छ, विधानत अधिकार तोकिएको छ, विधानत उसको कर्तव्य हो त्यसभित्रको उम्मेदवार चयन गर्ने, त्यो अवस्थामा तपाईँ गठबन्धन गर्ने हो भने पनि नगर्ने हो भने पनि हामीले सैद्धान्तिक रूपमा गठबन्धन गर्ने भनिसकेका छौँ भने गठबन्धन गर्ने कुरा हुँदै गर्दा हाम्रो विधानले दिएको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार हाम्रो साथीहरूलाई, हाम्रो साथीहरूको भावना, हाम्रो साथीहरूको त्यहाँको स्ट्रेन्थ त्यसलाई नजरअन्दाज नगरिकन हाम्रै कमिटीहरूले, खास गरी भन्नुहोस् न जिल्ला स्तरीय चाहिँ वार्ता समिति बनायो भने पनि हाम्रो नेतृत्वको वार्ता समिति बन्छ सबै गठबन्धनका दलहरूसँग। प्रदेशमा पनि प्रदेशको गठबन्धनमा रहेका दलहरू प्रदेशभित्रको चाहिँ तालमेल गर्ने कुरा प्रदेशले त्यो गर्छ। भनेपछि प्रदेशले निर्णय गर्दै गर्दा जस्तो भनौँ इटरीमा तपाईँले त्यहाँका साथीहरू हाम्रो पोजिसन राम्रो छ, हामी जित्ने अवस्था छ भनेर भनिरहँदा त्यहाँको प्रदेशको साथीहरूको भावनाभन्दा बाहिर रहेर त्यो प्रदेशको समितिले निर्णय गर्यो भने त्यो बेलामा त त्यहाँको साथीहरूको त्यो जुन रुष्ट बन्ने अवस्था हुन्छ त्यो रुष्ट बनेर नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ घाटा हुन्छ? नेपाली काङ्ग्रेसलाई घाटा नहुने गरी जुन समितिले निर्णय गर्नुपर्छ त्यो समितिले उहाँहरूको भावनालाई हेरेर निर्णय गर्नुपर्छ भन्ने हो। त्यसैले हाम्रो विधानले दिएको अधिकार, विधानको व्यवस्था र पार्टीले गरेको निर्णय जुन सर्कुलर छ त्यो सर्कुलर अनुसार यो गर्दै गर्दा यो कसैलाई अन्याय हुने, कसैलाई चाहिँ मतलब ऊ न्यायबाट वञ्चित हुने, उसलाई चाहिँ नजरअन्दाज गर्ने भन्ने खालको यो अवस्था नरहन सक्छ। त्यसैले यो ढङ्गबाट काम हुनुपर्छ, यो ढङ्गबाट टिकट वितरण हुनुपर्छ, उम्मेदवार चयन यो ढङ्गले हुनुपर्छ भन्ने हो। त्यसो गर्दै गर्दा कसैको क्षेत्राधिकारमा कोही प्रवेश पनि गर्दैन। हो, यहाँ मिलेन भने माथि टुङ्गो लाउनु पर्ने अर्को ठाउँबाट टुङ्गो लाग्ला, तर यो टुङ्गो लाग्नुपर्ने ठाउँ भनेको हामीले तोकेको छ, पार्टीको विधानले तोकेको छ। त्यसैले गाउँपालिकाको टुङ्गो तपाईँको जिल्लाले टुङ्गो लगाउँछ, नगरपालिकाको टुङ्गो प्रदेशले टुङ्गो लगाउँछ, त्यो नगरपालिकाबाट प्रदेशमा टुङ्गो नलागेर त्यो केन्द्रमा आउँदैन र महानगरपालिकाको टुङ्गो केन्द्रले लाउँछ, केन्द्रीय निर्वाचन समितिले संसदीय समितिले टुङ्गो लगाउँछ। केन्द्रीय संसदीय समितिले टुङ्गो लाउँदै गर्दा त्यहाँ पनि सभापति हुनुहुन्छ, महामन्त्रीजीहरू हुनुहुन्छ, उपसभापतिहरू, पदाधिकारीहरू हुनुहुन्छ र सभापतिले तोकेका केही व्यक्तिहरू गरेर त्यो संसदीय समिति जुन हुन्छ त्यसले पनि एउटा विवेकका आधारमा निर्णय गर्ला नि त। हाम्रो नेतृत्वको विवेकमाथि त विश्वास गर्नु पर्यो। त्यसैले त्यो विवेकमाथिको त्यो विश्वास गर्दै गर्दा उहाँहरूका केही बाध्यता पनि होलान्,
उतापट्टि कुनै न कुनै ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था त गठबन्धन गरिसकेपछि सैद्धान्तिक रूपमा गठबन्धन गर्ने चुनाव यो मात्र छैन, चुनाव यो मात्रै छैन नि त, स्थानीय तहको लगत्तै संसदीय चुनाव छ, प्रदेशको चुनाव छ। अहिले यहाँ नरम करम मिल्न नसकेको ठाउँमा पछि संसदीय र प्रदेशमा पनि नरम करम गराउन सकिन्छ। जस्तो अहिले तपाईँले एउटा सङ्केत गर्नुभएको चितवनको कुरा हो भने चितवनमा अघिल्लो पटक हामीले छोड्यौँ, त्यति गर्दा गर्दै पनि चाहिँ कुन अवस्थामा हामी चुनाव जितेको छ तपाईँलाई थाहा नै छ। भनेको अहिले नेपाली काङ्ग्रेसले त्यहाँ चुनाव चाहिँ हाम्रो कन्टेस्टेन्ट, हाम्रो उम्मेदवार त्यहाँ चाहिँ प्रतिस्पर्धी भएर अहिले त्यहाँ हाम्रो चुनाव जितेको अवस्थामा भोलि गठबन्धनमा रहेका दलका नेतालाई त्यहाँ एउटा चाहिँ सिटमा हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सपोर्ट निर्वाचन क्षेत्रमा पनि तालमेल हुन सक्छ। त्यो त छँदैछ नि त। अब खास गरी निर्वाचनको एउटा तयारीमा पार्टीहरू जुटिरहँदा घोषणापत्र अहिले सबैको चर्चाको विषय पनि छ। अब कि स्थानीय तहको निर्वाचनका लागि दलहरूले बनाउने घोषणापत्रमा के विषयहरू समावेश गर्छन् भन्ने आम चासोको विषय पनि छ। यसमा नेपाली काङ्ग्रेसले लामो समयदेखि गृह कार्य पनि गर्दैछ र यहाँ आफै पनि यो घोषणापत्र तयारी समितिको एउटा जिम्मेवार सदस्य पनि हुनुहुन्छ र त्यसैमा एउटा अहिले काम गरिरहनु भएको अवस्था पनि छ। यो हिसाबले समग्र रूपमा हेर्दा अब नेपाली काङ्ग्रेसको स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै बनाइन लागेको घोषणापत्र कस्तो हुन्छ? पार्टी महामन्त्री गगन थापाको नेतृत्वमा घोषणापत्र जुन तयारी समिति बनेको छ, यसको 28 सदस्यीय उहाँको सहित 29 सदस्यीय घोषणापत्र तयारीको त्यो जुन समिति छ, त्यो समितिको पहिलो बैठक अस्ति हामीले बस्यौँ। त्यो बैठकबाट समितिका संयोजकज्यूले कामहरू बाँडफाँड गर्नुभएको छ। अहिले नेपाली काङ्ग्रेसले मतलब यहाँ काठमाडौँमा बसेर पुरै आफूलाई मनमा लागेको कुरा अथवा चाहिँ केही त्यहाँ समितिमा बसेका मान्छेलाई मनमा लागेको कुरा मात्रै कोरेर त्यसलाई घोषणापत्रको रूपमा तल लिएर जाने तयारी गरिरहेको छैन। नेपाली काङ्ग्रेसको तर्फबाट हामीले आम मतदातालाई, आम नागरिकलाई यसमा इन्भल्भ गराउने हिसाबले काम सुरु भएको छ। खास गरी हामीले सोसल मिडिया मार्फत एउटा आह्वान गरिरहेका छौँ सुझावहरू दिनलाई। अर्को हामीले टोल फ्री नम्बर राखेर चाहिँ यो तपाईँ पैसा नलाग्ने नम्बरबाट फोन गरेर तपाईँले आफ्नो सुझाव टिपाउन सक्नुहुन्छ। हिजो मात्रै हामीले पार्टीको चाहिँ सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ SMS गरेर तपाईँले 2 दिनभित्र सुझाव दिन सक्नुहुन्छ भनेर हामीले पठायौँ। त्यो सुझाव दिँदै गर्दा तपाईँले भाइबरमा, SMS मा अथवा WhatsApp-मा अथवा इमेल गरेर पठाउन सक्नुहुन्छ। हामीले त्यो उपलब्ध गराएका छौँ। भने अर्को 753वटै पालिकाका हाम्रा नगर सभापतिहरू, हाम्रा पालिका सभापतिहरूलाई हामीले यो चाहिँ त्यसै गरी SMS गरेर उहाँहरूलाई यो पठाउनका लागि भनेका छौँ। र हामीले अहिले पार्टी सभापतिहरू, जिल्लाका पार्टी सभापतिहरू 753वटा पालिकामा रहेका हाम्रा चाहिँ जो सभापतिहरू सँगसँगै हामीले हाम्रो चाहिँ निर्वाचित मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष गरेर 500 को हाराहारीमा जो हाम्रो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पर्सनली फोन गरेर यो चाहिँ सुझावहरू लिने क्रम सुरु भएको छ। अब यसका लागि हाम्रा केही साथीहरू यसमा बिहान दिनभरि खटिरहनु भएको छ। 7वटा प्रदेशमा यसरी काम बाँडफाँड भएर काम भइरहेछ। भनेको एउटा हामी आफै पनि इन्भल्भ भइरहेका छौँ। यसरी चाहिँ त्यो टेक्नोलोजी मार्फत पनि हामीले व्यापक रूपमा एउटा इन्टरेक्सन गरिरहनु भएको अवस्था छ। स्थानीय तहका नेता कार्यकर्ताहरू, स्थानीय जनताको फिडब्याक कस्तो आउँछ त्यसैका आधारमा नेपाली काङ्ग्रेसको स्थानीय तहको एउटा घोषणापत्र बन्छ भन्ने एउटा यहाँको भनाइरह्यो। अब र घोषणापत्र बन्दै गर्दा घोषणापत्र यस अगाडि 74 सालको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले बनाएको छ। घोषणापत्रमा प्राय नेपाली काङ्ग्रेस मात्रै नभएर हरेक पार्टीहरूले धेरै महत्त्वाकांक्षी योजनाहरू घोषणापत्रमा समेट्ने, तर जब आफू पद र पावरमा पुगिन्छ अथवा सत्तामा पुगिन्छ त्यसको कार्यान्वयनमा पटक्कै ध्यान नदिने, ती कार्यक्रमहरू ओझेलमा पर्ने यो अवस्था विद्यमान छ। यसको लामो समयदेखि यहाँले आफैले पनि अध्ययन गरिरहनु भएको छ। यो समग्र समस्यालाई हेर्दाखेरि घोषणापत्रमा भएका कुराहरू व्यवहारमा ठ्याक्कै किन उतार्न सकिँदैन र राजनीतिक दलहरूले घोषणापत्रमा किन महत्त्वाकांक्षी योजना राख्छन् जुन पुरा गर्न सकिँदैन? बडो महत्त्वपूर्ण कुरा, किनभने अहिले पनि दलका नेताहरू चाहिँ चुनावको आसपासमा पुग्यो भने चुनाव आयो, भोट माग्न आयो, यही बेला नमस्कार गर्न आयो भन्ने एउटा खालको त्यो आम त्यो धारणा देखिन्छ होइन। हामीले पनि कतिपय ठाउँमा त्यो सुन्न पायौँ होइन, भोग्न पनि पाएका छौँ। अर्को कुरा के भने घोषणापत्रमा मान्छेको विश्वासै छैन। घोषणापत्र चाहिँ खालि चुनाव अगाडि एउटा चाहिँ यो भन्यो सकियो भन्ने टाइपको। त्यसैले हामीलाई यो अभ्यासबाट यो चाहिँ पटक पटकको हामीले यो चाहिँ घोषणापत्र सार्वजनिक गर्दा अनि त्यो जे भन्दै पनि हुन्छ, एक आकाशको तारा झारिदिन्छु टाइपको गफ गर्दै पनि हुन्छ, पुरा गर्नु केही पनि छैन भनेको जस्तो खालको जुन व्यवहारहरू भइरहेको छ। त्यसैले यसपटक नेपाली काङ्ग्रेसको तर्फबाट स्वयं हाम्रो संयोजकज्यू जो महामन्त्री हुनुहुन्छ पार्टीको गगन थापाज्यूले
हामीलाई मिटिङमा के भन्नुभएको थियो भने र जुन कुरा यो आम नागरिकको बिचमा लिएर जानु पनि जरुरी छ र यो पार्टीको यो एउटा कमिटमेन्ट पनि हो। खास गरी नेपाली कांग्रेसले यो पटक चाहिँ आफूलाई सबै कुरा थाहा छ, त्यसकारण हामी यहाँ बसेर लेखिदिन्छौँ यो हाम्रो घोषणापत्र हो भनेर छोडिदिनेवाला छैन। पहिलो यसमा आम नागरिकदेखि हाम्रा कार्यकर्ताहरूको यसमा सहभागितामूलक एप्रोचमा हामी एउटा गयौँ, एक पहिलो कुरा। दोस्रो कुरा, त्यो घोषणापत्र अथवा त्यसको नाम हामी अर्को उसबाट पनि जाला, प्रतिबद्धता पत्र, सङ्कल्प पत्र अथवा यो खालको नाममा पनि आउला। यो प्रतिबद्धता पत्र अथवा सङ्कल्प पत्र लिएर जाँदै गर्दा त्यो प्रतिबद्धता अथवा सङ्कल्प गरेको कुरा कति हामीले पार लगायौँ, कति हाम्रो पुरा गऱ्यौँ, त्यसको एउटा मानक के हो त? जस्तो हामीले एउटा स्ट्यान्डर्ड फर्मेट बनाएर तपाईँको एउटा चाहिँ त्यो हुन्छ नि इन्डिकेटरहरू तोकेर त्यो इन्डिकेटरहरूमा प्रत्येक वर्ष हामीले त्यो घोषणापत्र अनुसार काम भएको छ कि छैन, त्यो अरूले होइन, त्यो चाहिँ मतलब सोसल अडिट गर्ने अथवा थर्ड पार्टी अडिट गर्ने कुरा होइन, त्यो मूल्याङ्कन स्वयं त्यो निर्वाचित भएर गएका पालिकाको सभापति पालिकाको प्रमुख, उपप्रमुख अथवा अध्यक्ष, उपाध्यक्ष अथवा त्यो वडाको तल्लोसम्म उनीहरूले यसको स्वमूल्याङ्कन गर्ने एउटा विधि नेपाली कांग्रेसको तर्फबाट बनाउँछ। त्यो नेपाली कांग्रेस मूल्याङ्कनसँगै यहाँलाई रोकेँ थोरै, मूल्याङ्कन सँगसँगै अनुगमन गर्ने परिपाटी छैन पार्टीहरूमा। जस्तो कुनै एउटा व्यक्ति 5 वर्षको लागि निर्वाचित भएर जान्छ पालिकामा, मेयर बन्छ, उपमेयर बन्छ, तर उसले गरेको काम सही डिरेक्सनतिर गएको छ कि छैन भन्ने कुराको अनुगमन पार्टी संयन्त्रबाट हुन सक्दैन। त्यो नहुँदाखेरि मेयरले आफू खुसी कार्ययोजना बनाउने, लागू गर्ने, अर्को पटक चुनावमा जाँदाखेरि त्यसपछि यी के घोषणापत्रमा कार्यान्वयन भएको छ कि छैन भन्ने कुराहरू इभ्यालुएसन राम्रोसँग नहुने, यी समस्या प्राय कांग्रेसको मात्रै नभएर हरेक पार्टीको यही देखिएको अवस्था छ। राख्दाखेरि मोनोरेलदेखि मेट्रो रेलसम्मका कुराहरू 74 सालकै घोषणापत्रमा छन्, प्राय सबै पार्टीका घोषणापत्रमा छन् ती कुराहरू। अहिले कांग्रेस, एमाले लगायतका ठुला दलका घोषणापत्रमा त उच्च प्राथमिकताका साथ छन् यी विषय, तर यी विषय राख्नु र नराख्नुको कुनै अर्थ र त्यसको औचित्यता अहिले पुष्टि गर्न सकेका छैनन् दलहरूले। यो अवस्थामा चाहिँ अब अनुगमनको पाटोलाई पनि प्रभावकारी बनाउनु पर्छ भन्ने यहाँहरूले महसुस गर्नु भएको छ कि छैन? त्यो कसरी हुन्छ? त्यही भएर नै भनेको यो हामीले इन्डिकेटरहरू तोकेर त्यो इन्डिकेटर अनुसार तपाईँले गरेका कामहरू त्यसमा उस भयो कि भएन, त्यो अनुसारको काम भयो कि भएन भनेर, जस्तो हामीले हुन्छ नि सस्टेनेबल डेभलपमेन्ट गोलका कतिपय इन्डिकेटरहरूमा हामीले पुरा गर्ने गरेनौँ। अहिले तपाईँको हेर्नु न, स्वमूल्याङ्कन गर्ने कुराले तपाईँको प्रत्येक पालिकाहरूले आफ्नो स्वमूल्याङ्कन गरेर कति उत्कृष्ट नगरपालिका के भनेर आफैले गरेको पनि देखिन्छ, अरूहरूले पनि थर्ड पार्टीले पनि गर्छ। हो त्यस्तै नेपाली कांग्रेसले आफूले जितेको ठाउँहरूमा त्यो एउटा इन्डिकेटरहरू तोकेर त्यो अनुसारको चाहिँ तिमीले काम गरेको छैनौ, मैले आफैले काम गरेको छैन भन्ने कुराको एउटा त्यो गर्छ। त्यसको आधारमा त्यसलाई चाहिँ एउटा मापदण्ड, उसको मूल्याङ्कन गर्ने मापदण्ड पनि त्यसलाई पार्टीले बनाउँछ र प्रत्येक वर्ष त्यो घोषणापत्रको आधारमा आफूले निर्वाचित मतलब नेपाली कांग्रेसले निर्वाचित गरेका प्रतिनिधिहरू जो छन् उनीहरूको एउटा नेसनल वर्कसप गर्छ। त्यसको आधारमा तिमीले यो गरेका छैनौ, अझ यसमा यो गर्न जरुरी छ, यहाँ तिम्रो कमजोरी छ, यसरी सुधार्न जरुरी छ, यहाँ राम्रो भएको छ, अझ यसलाई थप राम्रो गरौँ भन्ने हिसाबले हामीले त्यसमा एउटा प्रत्येक वर्ष हामीले चुनाव जित्यौँ, घोषणापत्र बनाइदिउँ, स्थानीय तहमा पनि हामीले एउटा टेम्प्लेट पठाइदिन्छौँ, त्यसको आधारमा स्थानीयहरूले पनि पालिका, नगरपालिका, वडाहरूले घोषणापत्र बनाउँछन्, त्यो आधारमा चुनाव उठ्छन्, जिते हारे पनि छोडिदिउँ भनेर 5 वर्षपछि एकैताल हिसाब गर्नेवाला छैनौँ। यो घोषणापत्रको यो जुन समिति छ, यो घोषणापत्रको समितिमा रहेको हामी भोलिको दिनमा पनि त्यसमा फलोअप गर्ने कुरा हुन्छ, केन्द्रीय समितिमा भएका कारणले पनि, सँगसँगै पार्टीको संयन्त्रबाटै पनि निर्वाचित भएका हाम्रा जनप्रतिनिधि जो छन् पार्टीको तर्फबाट उनीहरूलाई समेत त्यसमा उनीहरूलाई नि इन्भल्भ गराएर उनीहरूको सहभागितामा नेसनल वर्कसपहरू गराएर यहाँ काम भएको छ, यहाँ राम्रो भएको छ, यहाँ सुधार गर्नुपर्ने छ, यहाँ अझै चाहिँ धेरै राम्रो गर्नुपर्ने छ भन्ने हिसाबले चाहिँ त्यो गर्ने र त्यसको एउटा मापदण्ड चाहिँ मूल्याङ्कनको मापदण्ड पनि बनाएर भोलिको दिनमा फेरि कतिपय सन्दर्भमा दोहोरिनु पर्ने होला, कतिपय सन्दर्भमा जस्तो तपाईँ हेर्नुहोस् न, भारतमै पनि तपाईँको चाहिँ कतिपय मन्त्रीहरू राम्रो काम गरिरहेको छ कि छैन भनेर उसलाई भन्नै नपर्ने, उसको जो इन्डिकेटरहरूमा ऊ खरो उत्र्यो भने ऊ दोहोरिन्छ, खरो उत्रिएन भने ऊ दोहोरिँदैन, उसलाई सांसदको टिकट दिने नदिने, उसलाई भोलिको पालिकामा वडाको टिकट दिने नदिने, भोलिको उसलाई पालिकाको टिकट दिने नदिने, यो सबै कुरा त्यसै अनुसार घोषणापत्र बनाइदियो सक्यो अथवा यो भन्ने लेभलमा छैन। हामी यसरी चाहिँ एउटा मूल्याङ्कन विधि पनि यो घोषणापत्र सँगसँगै मूल्याङ्कन विधि पनि हामी सेट गर्छौँ। पक्कै पनि। अब खास गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नेपाली कांग्रेसले जुन एउटा विकासको मोडल अगाडि सारेको छ र घोषणापत्रमा विकासका विभिन्न मोडलहरू छन्, स्थानीय जनताका आवश्यकता, चाहना, उनीहरूका समस्या र उनीहरूले आफैले समाधान गरून् भन्ने हिसाबले 74 सालको निर्वाचनमा सङ्घीय बजेटको 50% रकम बजेट
सिंहदरबारबाट गाउँ जाने विषयलाई घोषणापत्रमा निकै प्राथमिकताका साथ राखेको छ र त्यो विषयले एउटा कार्यान्वयन पनि पायो। तर जुन बजेट कार्यान्वयनको अवस्था छ नि असाध्यै निराशाजनक छ। बजेट खर्च गर्ने संयन्त्रै छैन, बजेट खर्च हुन सकेको अवस्था छैन। 25% 30%सम्म बजेट खर्च भएकोलाई उल्लेख्य प्रगतिका रूपमा मान्नुपर्ने अवस्था छ। यो अवस्था अब यहाँहरूले जुन घोषणापत्र तयार गर्दै हुनुहुन्छ त्यसलाई कसरी एउटा सुनिश्चित गर्नुहुन्छ कि विकास बजेटलाई 100% पुर्याउने गरी हामी आधार तयार गर्छौँ भन्ने आधार के छ, सुनिश्चित कसरी गर्न सक्नुहुन्छ? जस्तै यो त केन्द्रदेखिकै समस्या भयो। यो त तल्लो तहसम्म खास गरी ओडामा पालिकाहरूमा अझ दूरदराजमा त अझ धेरै गाह्रो छ, किनभने कर्मचारी संयन्त्र पनि त्यही ढङ्गले पुगेको छैन। अहिले पनि कति कर्मचारी नपुगेको अवस्था छ होइन, गएकाहरू पनि तुरन्त फर्किने काजमा आउने गर्दाखेरि यो दूरदराजको भोगेको समस्या छ। त्यो ठाउँमा राम्रोसँग काम हुन सकेको छैन, स्वाभाविक हो। त्यो ठाउँमा तपाईँले भनेअनुसार चाहिँ तपाईँको विकासकै बजेटहरू चाहिँ पुरै उपयोग हुन पाएको छैन। यहाँ केन्द्रीय सरकारकै कुरा गर्नु त सङ्घीय सरकारकै कुरा गर्नु नै सङ्घीय सरकारका ठुला आयोजनाहरूमा अहिले पनि फ्रिज भइरहेछ बजेटहरू भनेपछि यो आम यो समस्या भएको छ। यो समस्याको समाधान चाहिँ यो हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा नेसनल एउटा चाहिँ कन्सेन्सस चाहिँ बनाउनु पर्ने छ। सरकारले अझ त्यो खालको एउटा काम मतलब हुन्छ नि त्यो आइडियामा अझ बढी काम गर्नुपर्ने जरुरी देखिन्छ एउटा। दोस्रो, अहिले तपाईँको हाम्रो स्थानीय स्तरमा जुन किसिमले अहिले काम भइरहेको छ त्यो स्थानीय स्तरको कामलाई जस्तो तपाईँ भन्नुहोस् न त्यो 22वटा चाहिँ तपाईँको चाहिँ एकल अधिकार छन्, 15वटा चाहिँ संयुक्त अधिकारहरू छन्। ती अधिकारहरू पनि जुन लेभलबाट संविधानमै व्यवस्था गरेको अधिकारहरू छन् त्यो अधिकारहरू पनि कार्यान्वयन गर्ने तहमा कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने। त्यो कानुन बनाएर कार्यान्वयन नहुँदाखेरि अहिले पनि उसलाई संविधानले तोकेको अधिकार पनि कार्यान्वयन गर्ने चरणमा स्थानीय तहले पाइरहेको छैन भनेपछि त्यसमा पनि काम गर्नुपर्ने छ। संयुक्त अधिकारहरू भनेको छ त्यसको सन्दर्भमा पनि संयुक्त अधिकारहरूको सन्दर्भमा काम कानुनी संरचना भन्न त्यो कानुनी संरचना एकातिर छ भने अर्कोतर्फ हाम्रा भएका संरचनाहरू प्रशासनिक लगायतका अन्य संरचनाहरू छन्। खास गरी स्थानीय तहहरू भनेको सेवा प्रवाहमा आम मानिसको गाउँ गाउँमा सिंहदरबार भनेको छ। तर सिंहदरबार सँगसँगै यहाँ सबभन्दा ठुलो अर्को समस्या भनेको सिंहदरबारको विषय प्रवेश त गर्यो गाउँमा, सेवा प्रवाहको विषय गाउँमा त प्रवेश पायो, तर सँगसँगै भ्रष्टाचार लगायतका अनियमितताका कुराहरू पनि सँगसँगै गएको छ। त्यसैले आजको अर्को ठुलो समस्या भनेको यो गाउँ गाउँमा पुगेको सिंहदरबारमा मौलाएको भ्रष्टाचारको संस्कृतिलाई पनि रोक्नुपर्ने छ। त्यो रोक्नका लागि पनि हामीले यो पटक त्यो यो उसमा घोषणापत्र मार्फत र हाम्रा संयन्त्रहरू मार्फत त्यसलाई त्यही ढङ्गले अगाडि बढाउने खोजिरहेछौँ। त्यसैले यो ढङ्गले काम भयो भने हामी स्थानीय स्तरलाई जुन किसिमले हाम्रो संहिताको जुन हाम्रो मर्मको अन्तर्गत चाहिँ स्थानीय तहलाई हामीले इम्पावर गर्न खोजिरहेका थियौँ, त्यसलाई शक्तिशाली बनाउन खोजेका थियौँ। त्यो शक्तिशाली बनाउने सन्दर्भमा चाहिँ यो पटक नेपाली काङ्ग्रेसले त्यो ढङ्गले चुनाव जितेर आउँदै गर्दा र यहाँ केन्द्रीय सरकार खास गरी तल्लो तहमा रहेको चाहिँ स्थानीय सरकार र केन्द्रमा सङ्घीय सरकार हाम्रो भयो भने यो डबल इन्जिनको सरकार जुन किसिमले हामीले अथवा त्यो भयो भने प्रदेशमा पनि हामीले यो ट्रिपल इन्जिनवाला जुन कुरा छ यो ट्रिपल इन्जिनवाला सरकार त्यसरी बन्न सकेको अवस्थामा वास्तवमै यो संहितालाई पनि हामीले थप मजबुत बनाउने, स्थानीय सरकारलाई थप सशक्त बनाउने र केन्द्रीय सरकार मार्फत समन्वय गरेर जाने कुरालाई यसले काहीँ न काहीँ योगदान पुग्छ भन्ने लाग्छ। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।